नमस्कार, स्वागत छ मेरो च्यानलमा। आजको यो बिगिनर सिरिजको गिटार लेसनमा चाहिँ म तपाईहरुलाई गिटारमा युज हुने बेसिक कर्ड्सहरु सिकाउनेवाला छु। बेसिक ओपन कर्ड्स स्पेशली। सो भर्खरै बिगिनर हुनुहुन्छ तपाईहरु र गिटार बजाउन सुरु गर्नु भएको छ भने चाहिँ यो लेसनले तपाईहरुलाई धेरै हेल्प गर्न सक्छ। र मैले तपाईहरुलाई चाहिँ आज 9 वटा कर्ड चाहिँ सिकाउनेवाला छु। अब यो जरुरी छैन कि तपाईहरुले एकै दिनमा सबै कर्ड सिक्नु पर्छ भनेर। तपाईहरु आफै टाइम लगाएर थोरै थोरै गर्दै सिक्नुहोस् सबै कर्डहरु। तर यो कर्डहरु चाहिँ तपाईहरुले सुरुमा सिक्नु पर्ने चाहिँ मेन कर्डहरु है। मेरो हिसाबमा चाहिँ तपाईहरुले कुनै पनि गीत बजाउन अहिले चाहनुहुन्छ भने चाहिँ फर्स्ट सुरुको फेजमा कुनै पनि गीत बजाउन चाहनुहुन्छ भने चाहिँ यो कर्डहरुले चाहिँ आई थिंक तपाईहरुको 90% गीत चाहिँ बज्छ इजिली। सो भर्खरै बिगिनर हुनुहुन्छ तपाईहरु र गिटार बजाउन सुरु गर्नु भएको छ भने चाहिँ यो लेसनले तपाईहरुलाई धेरै हेल्प गर्न सक्छ। र मैले तपाईहरुलाई चाहिँ आज 9 वटा कर्ड चाहिँ सिकाउनेवाला छु। र यो मैले आज सिकाउन गएको तपाईहरुलाई 9 वटा ओपन कर्ड्स चाहिँ आई थिंक मेरो हिसाबमा चाहिँ सबैभन्दा बेसिक कर्डहरु हो जुन चाहिँ तपाईहरुले फर्स्टमा बिगिनर फेजमा सिक्नु पर्छ है। अनि पछि गएर तपाईहरुले यो कर्डहरुलाई मास्टर गरेपछि चाहिँ पछि अरु गाह्रो कर्डहरु चाहिँ सिक्नुहुन्छ जस्तै बार कर्ड्सहरु र अरु अन्य कर्डहरु तपाईहरुले सिक्न सक्नुहुन्छ। तर यो कर्डहरु तपाईहरुले सुरुमा सिक्नुभयो भने चाहिँ बेस बन्छ है तपाईहरुलाई सिक्नको लागि। र अब चाहिँ हामी लेसन सुरु गरौँ। पहिला चाहिँ हामी दुईटा मेजर कर्ड सिकौं, ए मेजर र ई मेजर। अब यसको चाहिँ फिंगर पोजिसनमा तपाईहरुलाई देखाउँछु फर्स्टमा। सो ए मेजर को फिंगर पोजिसन हेरौँ। मैले कर्डको डायग्राम चाहिँ स्क्रिनमा पनि राखेको छु। केही कन्फ्युजन छ भने चाहिँ त्यताबाट नि हेर्न सक्नुहुन्छ। सो यसको फिंगर पोजिसन चाहिँ सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेट, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट अनि फोर्थ स्ट्रिङको पनि सेकेन्ड फ्रेट। सो 2 3 4 सेकेन्ड थर्ड फोर्थ स्ट्रिङको चाहिँ सेकेन्ड फ्रेट। अब ए मेजर बजाउँदाखेरि चाहिँ आफ्नो पिङ्की, रिङ फिंगर अनि मिडल फिंगर युज गर्नु होला। अब कतिपय मान्छेहरुले चाहिँ इन्डेक्स, मिडल र रिङ फिंगरले यसरी पनि ए मेजर बजाउँछन्। तर तपाईहरुलाई फर्स्टमा सिक्नको लागि सजिलो होस् भनेर चाहिँ यसले नै बजाउनुहोस्, यो तीनटा औँलाले नै। अब तपाईहरुले एकचोटी बजाउन जानेपछि यसरी बजाए पनि तपाईहरुलाई केही गाह्रो चाहिँ लाग्दैन। तर अब बिगिनर फेजमा चाहिँ सिक्न सजिलोको लागि चाहिँ यसरी नै बजाउनुहोस्। अब ए मेजर कर्ड बजाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने चाहिँ हामीले फिफ्थ देखि फर्स्ट स्ट्रिङसम्म मात्र बजाउने। यसको मतलब के हो भने हामीले सिक्स्थ स्ट्रिङलाई चाहिँ कम्प्लिटली इग्नोर हान्दिन्छौँ है त ए मेजर कर्ड बजाउँदा। अब यसको लागि तपाईहरुको के गर्न सक्नुहुन्छ भने आफ्नो थम्बलाई चाहिँ लगेर माथि यसरी प्रेस गर्न सक्नुहुन्छ। 6 स्ट्रिङमा लगेर थोरै हल्का यसरी राख्दिनु हो भने यो 6th स्ट्रिङ चाहिँ म्युट हुन्छ, जसको कारणले चाहिँ तपाईहरुले चुक्केर बजाइहाल्नु भयो भने पनि बज्दैन। सो यसरी चाहिँ तपाईहरु बजाउन सक्नुहुन्छ प्रपर तरिकामा। अब फर्स्टमा झुकेर 6th स्ट्रिङ पनि बज्न सक्छ। अब तपाईहरुको मसल मेमोरी डेभलप गर्न चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ एउटा कर्ड पोजिसनलाई चाहिँ थिचिरहनुहोस्। सपोज मैले ए मेजर कर्डलाई थिचिराए त। अब यसले एकछिनसम्म थिचिरहनुहोस् र त्यसपछि छोड्दिनुहोस् है त। अनि त्यसपछि आफ्नो फिंगरलाई चाहिँ रिल्याक्स गर्नुहोस् र फेरि त्यही पोजिसनमा आउन कोसिस गर्नुहोस् सम्झेर। सो यसरी चाहिँ तपाईको मसल मेमोरी डेभलप हुन्छ। र हरेक कर्ड सिक्दाखेरि त्यसरी नै गर्नुभयो भने चाहिँ तपाईहरुको मसल मेमोरी चाहिँ डेभलप हुन चाँडो हेल्प हुन्छ। सो अब नेक्स्ट कर्ड चाहिँ हामी ई मेजर। हामीले ए मेजर सिक्यौं, अब ई मेजरको पालो। अब ई मेजरको फिंगर पोजिसन चाहिँ इंडेक्स फिंगरलाई चाहिँ थर्ड स्ट्रिङको फर्स्ट फ्रेटमा, मिडल फिंगरलाई फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा र रिङ फिंगरलाई चाहिँ लगेर फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा लग्ने। र हामीले बजाउने बेला चाहिँ 6 देखि फर्स्ट स्ट्रिङसम्म स्ट्रम हान्ने। पुरै माथिबाट तलसम्म फुल स्ट्रिङ बज्नु पर्यो ई मेजर कर्ड बज्दा। सो यो हाम्रो ई मेजर भयो। अब ए मेजरबाट ई मेजरमा ट्रान्जिसन गर्न ट्राई गर्नुहोस्। ए त्यसपछि ई। यसरी सिंगल स्ट्रम हानेर तपाईहरु ट्रान्जिसन गर्न ट्राई गर्न सक्नुहुन्छ। र अब यति दुईटा कर्ड सिक्यौ हामीले र अर्को कर्ड पनि एड गरौँ। नेक्स्ट कर्ड चाहिँ हामी डी मेजर एड गर्छौं। र यो डी मेजर को शेप चाहिँ हाम्रो यू शेप छ है। यसको फिंगर पोजिसन हेरौँ।
इन्डेक्स फिङ्गरलाई लगेर चाहिँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा, मिडल फिङ्गरलाई लगेर फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा र रिङ फिङ्गरलाई चाहिँ लगेर सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा। अब यो चाहिँ यू सेप बन्छ। र अब डी मेजर कर्ड बजाउने बेला के ध्यान राख्नु पर्यो भने हामीले स्ट्रिङहरू चाहिँ 4 देखि 1 सम्म मात्र बजाउने। 4 3 2 1। अब 6th र 5th स्ट्रिङलाई चाहिँ हामीले नबजाउने डी कर्ड बजाउँदा, मात्र पहिलो 4 वटा स्ट्रिङहरूलाई बजाउने। सो यसरी बजाउनुहोस् र ट्रान्जिसन गर्नुहोस्। फेरि ए ई अनि डी। सो यसरी नै तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ हरेक अर्डरमा ए ई सो अब मैले चाहिँ तपाईहरुलाई 3टा कर्ड सिकाएँ ए ई डी। अब तपाईहरुले प्र्याक्टिस गर्ने बेला चाहिँ डिफ्रेन्ट अर्डरमा चाहिँ यो 3टा कर्डहरुलाई बजाउन सक्नुहुन्छ। सपोज ई ए डी यसरी अथवा ए डी ई। सो डिफ्रेन्ट कम्बिनेसन मिलाएर चाहिँ तपाईहरु आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब नेक्स्ट कर्ड हामी सिक्नेवाला छौं जी मेजर। सो अब जी मेजरको फिंगर पोजिसन हेरौं। अब जी मेजर बजाउने चाहिँ दुईटा तरिका छ। फर्स्ट तरिका चाहिँ हाम्रो यो 3टा औंलाले बजाउन सक्छौं। फिंगर पोजिसनमा भन्दिन्छु, आफ्नो मिडल फिंगरलाई लगेर 6th स्ट्रिङको 3rd फ्रेटमा राख्नुहोस्, इंडेक्स फिंगरलाई लगेर 5th स्ट्रिङको 2nd फ्रेटमा राख्नुहोस् र रिङ फिंगरलाई चाहिँ लगेर 1st स्ट्रिङको 3rd फ्रेटमा राख्नुहोस्। र अब जी कर्ड बजाउँदाखेरि के ध्यान राख्नुपर्छ भने तपाईहरुले स्ट्रिङहरु चाहिँ 6 देखि 1st सम्म नै स्ट्रम गर्नु होला। यो हाम्रो फर्स्ट तरिका भयो। अब अर्को वे चाहिँ के छ भने जी मेजर बजाउने यो 4वटा फिंगर युज गरेर नि बजाउन सकिन्छ। यसलाई चाहिँ खासमा जी एड 9 भनिन्छ, तर अहिले सजिलोको लागि चाहिँ हामी यसलाई जी कर्डै भनौं। अब यसमा के फरक छ भने यो र यसमा के फरक छ भने हाम्रो फर्स्ट दुईटा फिंगर चाहिँ सेम पोजिसनमा बस्छ, तर अब रिङ फिंगरलाई चाहिँ हामी 2nd स्ट्रिङको 3rd फ्रेटमा लग्नु होला एक स्टेप माथि र पिंकीलाई चाहिँ लगेर 1st स्ट्रिङको 3rd फ्रेटमा राख्नुहोस्। फर्स्टमा सिक्दाखेरि चाहिँ यो 3टा औंलावाला नै जी बजाउनुहोस् र यसमा थोरै हात बसिसकेपछि चाहिँ तपाईहरु यो 4 फिंगर वालामा स्विच गर्न सक्नुहुन्छ। र यसपछिको कर्ड हामी सिक्नेवाला छौं ई माइनर। र यो चाहिँ सबैभन्दा इजी कर्ड हो गिटारमा लाग्ने, मात्र 2टा औंलाको युज हुन्छ। अब यसको फिंगर पोजिसन हेरौं। आफ्नो मिडल फिंगरलाई लगेर 5th स्ट्रिङको 2nd फ्रेटमा राख्नुहोस् र रिङ फिंगरलाई लगेर 4th स्ट्रिङको 2nd फ्रेटमा राख्नुहोस् र बजाउने बेला 6 देखि 1st स्ट्रिङसम्म बजाउनुहोस्। सो अब प्र्याक्टिस गर्न सक्नुहुन्छ जी र त्यस्तै गरी ई माइनर। अब अर्को पनि के एउटा ट्रिक छ भने चाहिँ हेर्नुस्, ई मेजरबाट हाम्रो ई माइनरमा स्विच गर्दा चाहिँ कति सजिलो छ। तपाईले ई मेजर कर्ड बजाउँदाखेरि बस यो इंडेक्स फिंगरलाई लिफ्ट गर्नुभयो भने चाहिँ हाम्रो ई माइनर बन्छ। सो यो धेरै सजिलो छ है यसरी स्विच गर्न। यसरी नि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र अब अघिकै कर्ड प्रोग्रेसनतिर हेरौं। हामी अघि जी मा थियौ, जी बाट हामी ई माइनरमा गयो। अब यो दुईटा कर्ड सिक्नुभयो भने 3rd कर्ड एड गरौँ हामी। 3rd कर्ड चाहिँ हाम्रो ए माइनर हुन्छ। अब यो ए माइनर बजाउँदाखेरि चाहिँ ई माइनरलाई एक स्टेप तल सार्नुहोस्, एक स्टेप तल है त ठीक। अनि त्यसपछि इंडेक्स फिंगरलाई लगेर 2nd स्ट्रिङको 1st फ्रेटमा राख्नुहोस् र ई माइनर कर्ड बजाउँदा ध्यान राख्नुपर्ने कुरा चाहिँ हाम्रो 6th स्ट्रिङ चाहिँ म्युट हुन्छ। भन्नाले 6th स्ट्रिङ चाहिँ बज्दैन र 5th बाट चाहिँ 1st स्ट्रिङसम्म मात्रै बज्छ। सो ए माइनरलाई तपाईहरुले अघि नै जस्तै थम्बले म्युट गर्न सक्नुहुन्छ वा स्किप गर्न सक्नुहुन्छ। सो अब चाहिँ ट्रान्जिसन गर्दा जी जानुहोस्, ई माइनर जानुहोस्, ए माइनर जानुहोस्
र यति तीनटा ट्रान्जिसन तपाईहरुले राम्ररी सिक्नुहोस्। र अर्को पनि कर्ड एड गर्छौं हामी, यसमा चाहिँ सी मेजर एड गर्छौं। अब ए माइनरबाट सी जान चाहिँ एकदम सजिलो छ। हेर्नुस्, तपाईहरुले आफ्नो रिङ फिंगरलाई चाहिँ लिफ्ट गर्नुहोस् र यसलाई लगेर चाहिँ 5th स्ट्रिङको 3rd फ्रेटमा राख्नुहोस्। र सी मेजर कर्ड बजाउँदाखेरि ध्यान राख्नुपर्ने कुरा चाहिँ हाम्रो अगेन 6th स्ट्रिङ चाहिँ म्युट हुन्छ भन्नाले 5th बाट 1st सम्म मात्र बजाउने। यो कर्ड चाहिँ अलि हात तन्काउनु पर्ने हुन्छ र कतिपयको चाहिँ यस्तो नि हुन्छ, फर्स्टमा यसरी बजाउने गर्छन्। सो यसरी चाहिँ नबजाउनु होला, बस आफ्नो फिंगरलाई रिल्याक्स पारामा राख्नुहोस्, यसरी समात्नुहोस् र ठ्याक्क यसरी बजाउनुहोस्। र हेर्न सक्नुहुन्छ तपाईहरु ए माइनरबाट सी मा जान चाहिँ कति सजिलो छ। अघिनको पार्ट फेरि रिपिट गर्छु, जी ई माइनर ए माइनर सी र यति 4वटा कर्ड हामीले सिक्यौ। अब अर्को कर्ड पनि एड गर्छौं हामी, तर अघि नै सिकेको कर्ड एड गर्छौं। अब चाहिँ हाम्रो डी मेजर, डी मेजर को फिंगर पोजिसनहरु मैले अघि नै भनिसके। सो जी ई माइनर ए माइनर सी अनि डी। सो मैले यसरी सिकाउनुको कारण चाहिँ के भने मैले अहिले जुन 5वटा कर्डहरु तपाईलाई सिकाए त्यो चाहिँ कतिपय गीतहरुमा चाहिँ त्यो कर्डहरु लाग्ने गर्छ, त्यो कर्ड कम्बिनेसन चाहिँ लाग्छ। त्यही भएर चाहिँ मैले तपाईहरुलाई गीतहरु बजाउँदाखेरि पनि सजिलो होस् भनेर त्यसरी सिकाएको हो। जी ई माइनर ए माइनर सी अनि डी। अब अर्को पनि एउटा ट्रिक हेर्न सक्नुहुन्छ, ए मेजरबाट ए माइनरमा स्विच गर्न कति सजिलो छ। अब तपाईहरुले ए मेजर बजाउँदाखेरि बस आफ्नो पिंकीलाई लिफ्ट गरेर इंडेक्स फिंगरलाई 2nd स्ट्रिङको 1st फ्रेटमा राख्नुभयो भने ए माइनर बन्छ। अथवा ए माइनर बजाउँदा बजाउँदै ए मेजरमा स्विच गर्न पनि एकदम सजिलो छ। सो यसरी नै तपाईहरु प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो अब एकचोटी हामी रिभिजन गरौँ अहिलेसम्म चाहिँ कुन कुन कर्ड सिक्यौ भनेर। फर्स्टमा हामीले ए मेजर सिक्यौ, त्यसपछि ई मेजर, डी मेजर सिक्यौ, त्यसपछि र दोस्रो राउन्डमा चाहिँ जी ई माइनर ए माइनर सी अनि डी। यतिसम्म चाहिँ हामीले सिक्यौ। तपाईहरुले चाहिँ अब यति नै कर्ड सिक्नु छ अहिलेको लागि भने चाहिँ तपाईहरु प्र्याक्टिस गर्न सक्नुहुन्छ र फेरि अर्को दिन यो भिडियोमा आउन सक्नुहुन्छ। र तपाईहरुले यदि यो कर्डसम्म चाहिँ राम्ररी सिकिसक्नु भएको छ भने चाहिँ अब बाँकी लास्ट 2टा कर्ड चाहिँ हामी सिकौं। सो अब नेक्स्ट कर्ड हामी सिक्नेवाला छौं एफ मेजर। अब यो एफ मेजर कर्ड चाहिँ खासमा बार कर्ड हो, यसको बजाउने रियल तरिका चाहिँ यस्तो हो। तर अब फर्स्टमै बार कर्ड सिक्न चाहिँ गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामी फर्स्टमा चाहिँ एफ मेजर बजाउँदा यसरी बजाउन सक्छौं। अब यसको फिंगर पोजिसन म भन्छु, तपाईहरुले आफ्नो इंडेक्स फिंगरले चाहिँ 1st र 2nd स्ट्रिङलाई थिच्नु होला, 1st फ्रेटको 1st र 2nd स्ट्रिङ। त्यसपछि मिडल फिंगरलाई लगेर 3rd स्ट्रिङको 2nd फ्रेटमा राख्नुहोस् र रिङ फिंगरलाई लगेर 4th स्ट्रिङको 3rd फ्रेटमा राख्नुहोस् र यस्तो शेप बन्न जान्छ यो चाहिँ। र यो कर्ड बजाउने बेला चाहिँ तपाईहरुले 4th स्ट्रिङ देखि 1st स्ट्रिङ सम्म मात्र बजाउनुहोस् भन्नाले चाहिँ हाम्रो 5th र 6th स्ट्रिङ चाहिँ नबजाउने। अथवा तपाईहरुलाई यो इंडेक्स फिंगरले चाहिँ 2टा स्ट्रिङलाई थिच्न गाह्रो हुन्छ भने चाहिँ तपाईहरुले मात्र 2nd स्ट्रिङलाई मात्र थिच्न सक्नुहुन्छ। यो पनि एउटा अप्सन चाहिँ छ। यो चाहिँ यस्तो साउन्ड सुनिन्छ। अब यो एक्ज्याक्टली एफ मेजर कर्ड त हैन, यसलाई एफ मेजर 7 भनिन्छ। तर तपाईहरुलाई सिक्नलाई फर्स्टमा सजिलोको लागि चाहिँ यसरी बजाउन सक्नुहुन्छ र पछि थोरै कम्फर्टेबल भएपछि चाहिँ यो 2टा स्ट्रिङलाई पनि इंडेक्स फिंगरले थिच्न सक्नुहुन्छ। र अब अर्को एउटा के ट्रिक पनि छ भने हेर्नुस्, सी मेजरबाट हाम्रो एफ मा जान कति सजिलो छ। हामीले सी मेजर बजाइरा छौ, अब सी मेजरलाई एक स्टेप तल सारे भने एफ बन्छ।
अब हामीले सी मेजर बजाइरहेछौँ र सी मेजर बजाउँदा यो हामीले मिडल फिङ्गर र रिङ फिङ्गरलाई चाहिँ एक स्टेप तल सार्यो भने चाहिँ हाम्रो एफ कर्ड हुन जान्छ। यसरी पनि तपाईहरु प्र्याक्टिस गर्न सक्नुहुन्छ। सी एफ। सो तपाईहरुले एफ मेजर कर्ड सिक्नुभयो भने चाहिँ अब हामी अर्को कर्ड एड गरौँ। यो चाहिँ लास्ट कर्ड हुनेवाला छ यो भिडियोको लागि, डी माइनर कर्ड। यसको फिङ्गर पोजिसन म भन्छु। इन्डेक्स फिङ्गरलाई चाहिँ लगेर फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेटमा राख्नुहोस्, मिडल फिङ्गरलाई लगेर थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा राख्नुहोस् र रिङ फिङ्गरलाई चाहिँ लगेर सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा राख्नुहोस्। र डी माइनर कर्ड बजाउँदा ध्यान राख्नुपर्ने कुरा चाहिँ हाम्रो फोर्थ स्ट्रिङबाट फर्स्ट स्ट्रिङसम्म मात्र बजाउने भन्नाले सिक्स्थ र फिफ्थ स्ट्रिङ चाहिँ नबजाउने, फोर्थ स्ट्रिङदेखि फर्स्ट स्ट्रिङसम्म मात्र बजाउने। सो अब लास्टमा दुईटा कर्ड सिकेको चाहिँ एफ मेजर र डी माइनर। सो यसरी चेन्ज गर्न सक्नुहुन्छ कर्डलाई चाहिँ। सो यो लेसनमा चाहिँ हामीले 9 वटा कर्ड सिक्यौँ। एकचोटि फेरि रिभाइज गरौँ। ए मेजर, ई मेजर, डी मेजर, जी मेजर, ई माइनर, ए माइनर, सी मेजर, एफ मेजर अनि लास्टमा डी माइनर। र लास्टमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ मैले तपाईहरुलाई कर्ड चाहिँ र्यान्डमली सिकाइन र ग्रुप बनाएर सिकाउनुको कारण चाहिँ के हो भने चाहिँ तपाईहरुको म्याक्सिमम गीतमा लाग्ने कर्ड कम्बिनेसनहरु चाहिँ यही नै हुन्छ है। जस्तै फर्स्ट ग्रुपमा मैले ए, ई अनि डी सिकाए। सो तपाईहरुको यो कमन कुरा हो कि ए मेजरको कीमा भएको गीतहरुमा चाहिँ ई र डी चाहिँ लाग्ने गर्छ। त्यही भएर चाहिँ तपाईहरुलाई गीत बजाउन पनि सजिलो होस् र तपाईहरुको कर्ड ट्रान्जिसन गर्न पनि इजी होस् भनेर चाहिँ मैले तपाईहरुलाई यसरी ग्रुप बनाएर सिकाएको छु। र अब तपाईहरुले फिङ्गर पोजिसन चाहिँ सबैको कर्ड जानेपछि तपाईहरुले प्र्याक्टिस गर्न चाहिँ यसरी ग्रुपमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ मैले सिकाएको अनुसार, अथवा तपाईहरुले जस्ट र्यान्डमली कर्डहरु पिक गरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यति कर्ड जानेपछि तपाईहरुलाई यदि गीत चाहिँ बजाउन चाहनुहुन्छ भने चाहिँ मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ केही लिंकहरु हालेको छु है, त्यता तपाईले चेक गर्न सक्नुहुन्छ। मैले बिगिनर सङहरुको प्लेलिस्ट बनाएको छु, मैले गिटार लेसन दिएको, त्यहाँबाट तपाईहरु त्यो सङहरु सिक्न सक्नुहुन्छ यही कर्ड लागेको। र भिडियो चाहिँ थोरै लामो बनेको छ, मैले सकेसम्म छोटो बनाउन ट्राई गरेको छु, तर मेन कुराहरु चाहिँ नछुटाऊँ भनेर चाहिँ मैले भिडियोलाई थोरै लामै बनाएको छु। र यदि यो भिडियोले चाहिँ तपाईहरुलाई केही वेमा हेल्प गर्यो भने चाहिँ तपाईहरु लाइक गरिदिनुहोस् भिडियोलाई र शेयर पनि गर्न सक्नुहुन्छ आफ्नो साथीहरुलाई जसले गिटार सिकिरहनु भएको छ भर्खरै। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरिदिनुहोस्।